नमस्कार, स्वागत छ दर्शक वृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको परिवर्तित घटनाक्रम, कङ्ग्रेस र एमालेको अलायन्सको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता गणेशमान फुल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई गणेशमान। धन्यवाद गणेशमानजी। अब यति बेला चाहिँ यो 81 भनौँ न होइन, रातारात हिजो राति अचानक तपाईँको चाहिँ अब यस्ता कुराहरू चाहिँ अगाडि आएर यता कङ्ग्रेस र एमालेको चाहिँ अलायन्स बनेको अवस्था रहेको छ, माओवादी आइसोलेसनमा गएको अवस्था छ। खास कुरो चाहिँ के हो यसको, चाहिँ यो एकताको अन्तर्य के हो, कसरी सुरु भयो? सरस्वती हेर्दाखेरि बजेटबाट चाहिँ सुरु भएको जस्तो देखिन्छ, त्यो मात्रै हो कि अथवा चाहिँ त्यो पुच्छर समाउँदै जाने हो भने कहाँसम्म पुगिन्छ? होइन, यो कुरा चाहिँ बजेट या यस्तै कुराले चाहिँ गर्नुपर्ने कारणै छैन। मलाई के लाग्छ भने यो नेपालको राजनीतिलाई अझ अस्थिरतामा लाने गरी होइन, र यसलाई चाहिँ खास गरी यो सङ्घीयतालाई झन् पत्तुर बनाउने गरी अहिलेको व्यवस्थालाई नै अप्ठ्यारोमा पार्ने गरी नै अहिले यो कुरो चाहिँ भइराखेको छ। हेर्नुहोस्, नेचुरल्ली पनि कस्तो हो भने पहिलो र दोस्रो दल मिल्दाखेरि लोकतन्त्रको भविष्य कस्तो हुन्छ होइन, झन् तानासाई बढ्छ होइन, झन् एक प्रकारले भन्नुहुन्छ नि लोकतन्त्रको फैलावटमा लोकतन्त्रको चाहिँ यसलाई चाहिँ विभिन्न हिसाबले स्थापित हुने यसो यो फैलिने क्रमलाई चाहिँ यसले चाहिँ रोक्छ। त्यस भन्नाले तर यो मिल्दाखेरि नेपालले संविधान पनि त पाएकै हो नि 72 कुरा गर्दाखेरि होइन, त्यो त सबै थियो होइन, संविधानको स्टेक होल्डर, खास गरी संविधानको स्टेक होल्डरका हिसाबले हेर्नुहुन्छ भने अथवा परिवर्तनको स्टेक होल्डरका हिसाबले हेर्नुहुन्छ भने माओवादी र त्यसपछि त्योसँग प्रत्यक्ष एउटा वार्ता छलफलको माध्यमबाट पनि र कतिपय अवस्थामा एउटा चाहिँ अन्तर्विरोधका हिसाबले पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ अरू पार्टीहरू होइन भएर त्यो चाहिँ त्यसरी संविधान बनेको थियो। त्योसँग जोडिँदैन यो कुरा, यो कुरा त विशुद्ध चाहिँ सत्ताको हेराफेरी र अहिलेको व्यवस्थालाई पछि धकेल्ने कुरासँग सम्बन्धित छ। यो अन्तर्य चाहिँ के हो, खास कसरी चाहिँ सुरुवात भयो, किन यो चाहिँ धोकाधडीको राजनीति चाहिँ पुनः फेरि एकपटक चाहिँ नेपालमा सुरु भयो भन्नको लागि चाहिँ अब यो अलायन्स त अब टिक्यो, अब चुनावसम्म चाहिँ रहन्छ भन्ने कुराहरू पनि सुनिएको अवस्था रहेको थियो होइन, त्यहाँ जेन्टलम्यान एग्रिमेन्ट पनि भएको थियो, फलानोसम्म फलानो मन्त्री, फलानोसम्म फलानो प्रधानमन्त्री भन्ने कुराहरू पनि आएका थिए। यद्यपि यो के कारणले गर्दा, माओवादी आफै यसमा कारक हो कि होइन, माओवादी आफैले चाहिँ विश्वास दिलाउन नसकेको अवस्था हो कि, उहाँ भने मसँग त मास्टर कार्ड रहेको छ, ठुलो तपाईँको चाहिँ शक्ति रहेको छ भनेर प्रचण्ड भन्दै हिँड्ने होइन, यस्ता यस्ता कुराको कारणले गर्दाखेरि हो कि, अथवा चाहिँ तपाईँको यता कङ्ग्रेससँग चाहिँ खुसुको रूपमा गएर चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकारको चाहिँ कुरा गर्दाखेरि चाहिँ यता एमाले बिच्किएको अवस्था हो कि, खास कुरो चाहिँ के हो भन्न खोजेको, यसमा चाहिँ माओवादी आफैले हेरिरहेको विषय चाहिँ के हो, कसरी यो विषयलाई निहालिरहेको छ? होइन, तपाईँ आफैले पनि प्रश्न गर्दा के भन्नुभयो भने यसका त सबै कुरा छन् नि त, यति समयपछि यो गर्ने होइन, केही समयपछि जेन्टलम्यान एग्रिमेन्ट थियो, ओली प्रधानमन्त्री हुने, अरू सबै कुरा छन् होइन, तर यो एकाएक किन यसो भयो है भन्दाखेरि अलिक बढी नै चलखेल चाहिँ भयो जस्तो लाग्छ। यसमा यस्ता चलखेलहरू भनेको के हो भने एक हिसाबले हेर्दाखेरि यो परिवर्तन आन्दोलनबाट आएको शक्ति होइन, माओवादी लगायतको आन्दोलनबाट आएको शक्तिलाई कसरी साइज गर्न सकिन्छ भन्ने कोणबाट यो उठेको जस्तो लाग्छ मलाई, एउटा विषय माओवादीको। म आफै एकजना चाहिँ कार्यकर्ता जिम्मेवार मान्छे हुनुको नाताले म के भन्छु भने हामीले जसरी बोकेर ल्याएका थियौँ त्यसरी सम्पादन गर्न र डेलिभर गर्न त हामीले सकेका छैनौँ, तर पनि अहिलेको राज्य व्यवस्था, अहिलेको सबै चाहिँ सामाजिक न्याय, सङ्घीयता अथवा चाहिँ तपाईँको सामाजिक न्याय लगायतका विषयहरू जो छन् नि, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो छन्, जो पछाडि पारिएको समाजमा पछाडि पारिएका थिए र एक हिसाबले चाहिँ निकै नै विविधताका साथ चाहिँ थियो, त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने व्यवस्थाको परिकल्पना र चाहिँ त्यो एजेन्डा उठाउने कुरा, भलै अहिले चाहिँ हामी तेस्रो दल छौँ, हामीसँग 32 सिट छ होइन, तर त्यो प्राविधिक कुरा हो, तर पनि हामीले मुद्दा चाहिँ उठाएर एउटा आन्दोलनबाट गुज्रिएर, शान्ति प्रक्रियाबाट गुज्रिएर, राज्य सत्तासँग सिधै वार्ता गरेर चाहिँ ल्याएको दल हो
माओवादी हो र यसैमा हामी सन्तुष्ट छैनौ हामी आफैले कयौं कुराहरु चाहिँ अझै पनि डेलिभर गर्न सकेनौ कयौं कुरा चाहिँ ज्ञान सहित त्यसलाई सम्बोधन गर्न कयौं चाहिँ तलसम्म लान सकेनौ त्यसले गर्दा अभ्यासहरु हुन सकेका छैन अहिले झन् यो यति बेला हेर्दा खेरि हामी तेस्रो दलका हिसाबले छौं त यो कुरालाई यो कुरासँग हेर्नुस् है संसदको बनोट एक प्रकारको छ त्यसकारणले त्यो बाध्यताका बीचबाट हामीले यस यो नेपालको सरकारको नेतृत्व गर्न परेको अवस्था हो अहिले हैन सकेको भए पहिलो दल दोस्रो दलले उहाँहरूले नेतृत्व गरेर गरेको भए हुन्थ्यो पहिलो र दोस्रो दल मिलेर जाने भन्ने कुरा नेचुरल कुरा होइन लोकतन्त्रका लागि घातक कुरा हो पनि भनिन्छ यो तानाशाहीतिर चाहिँ उन्मुख छ हेर्नुस् हैन भनिन्छ यसो पनि भनिन्छ नि त तेस्रो बनेको शक्ति प्रधानमन्त्री बन्नु पनि त राम्रो कुरा होइन उचित कुरा होइन यो चाहिँ के स्वार्थले बन्यो भन्नेहरू पनि छन् फेरि त्यसो होइन नेपालको ऐतिहासिक परिदृश्यबाट हेर्दाखेरि त्यो कुरा चाहिँ के भइरहेछ पहिलो दोस्रो हुँदाखेरि तेस्रो अथवा सानो दलले पनि नेतृत्व गर्ने बाध्यता स्ट्रङ प्रतिपक्ष चाहिन्छ भन्ने एउटा लोकतन्त्रको मान्यता हो त्यो चाहिँ हो त्यो हो त्यसैले त्योबाट भइरहेछ एउटा विषय अब अर्को विषय अहिले चाहिँ के भने राष्ट्रिय सहमतिको सरकारको दुहाई दिइँदैछ हो होइन कहाँबाट आयो यत्तिकै यो अप्राकृतिक प्रकारको यो अप्राकृतिक कसरी अहिले चाहिँ हुनसक्छ ल दोस्रो दल को नेतृत्वमा ओलीजीको नेतृत्वमा कसरी चाहिँ राष्ट्रिय सरकार सहमतिको सरकार हुनसक्छ कि अहिले बनेको छ होइन पहिलो दलले पनि दोस्रो दलले पनि सुन्नु न पहिलो दलले पनि दोस्रो दलले पनि सहमति दिएको बनाएको एकपटक चाहिँ विश्वासको मत दिइसकेको यी सबै कुरा भएको न कि यसैलाई राष्ट्रिय सहमतिको सरकार बनाऊ होइन नेपालको भन्नाले यसलाई अलिकति अहिले भएको छ अहिले जो सरकार छ यसलाई चाहिँ राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वले सरकारमा कांग्रेस भन्दा एउटा बनिराखेको अहिले सबैले हामीलाई यसले एकपटक हामीले शत प्रतिशत चाहिँ विश्वास पनि दियौँ यी सबै कुराले गर्दा अहिले जे भयो नि यसरी जामन त नेपालको परिस्थिति अहिले यस्तो छ भन्दा कि यो चाहिँ हुन्छ राष्ट्रिय सहमतिको कुरा कि होइन यो नगरौँ भन्दाखेरि लार्जेस्ट पार्टी संसदमा लार्जेस्ट पार्टी सबभन्दा ठुलो दल जो हो त्यसको नेतृत्वमा पो हुने होला त राष्ट्रिय सहमतिको सरकार हुँदाखेरि अहिले राष्ट्रिय सहमतिको सरकार आदि इत्यादि जो भन्न खोजिँदैछ नि यसमा ठुलो षड्यन्त्र छ त्यो षड्यन्त्र भनेको के केपी ओलीले त्यो किसिमको चाहिँ षड्यन्त्र खेल्न खोजे जबकि तपाईँहरूसँगको चाहिँ अलायन्स पार्टनर हो होइन किन यस्तो किसिमको चाहिँ धोकाधडी चाहिँ सृजना भयो केपी ओली नै कारक हो कि दोषी हो कि अथवा नेपालको उसमा हेर्दाखेरि दुई तिनवटा कुरा एकदम स्पष्ट देखिन्छन् दुई तिनवटा कुरा भनेको के हो भने नेपालको लोकतन्त्रवादी र वामपन्थी शक्तिहरू मिलेर परिवर्तन गरेका छन् होइन 46-63 शान्ति प्रक्रिया संविधान र फेरि चाहिँ यो संविधानको रक्षा लोकतन्त्रको रक्षाको बेलामा पनि एक दोस्रो कुरा जे भने पनि सामाजिक न्याय र उत्पीडित वर्गलाई उत्पीडित जातिलाई पछि पारिएको समुदायलाई महिलालाई अरू सबैलाई चाहिँ उनीहरूका मुद्दालाई उठाएर जागरणमा ल्याउने जनयुद्ध या त्यसको पक्षमा लाग्ने वामपन्थी शक्ति उनीहरूकै कारणले गर्दा यहाँ परिवर्तन भएको हो दुईवटा मात्रै हुने यहाँ कुरा त्यसो गर्दा नेचुरल कुरा भनेको कि चाहिँ अहिले हेर्दा तपाईँको चाहिँ वाम विधिवत वाम ध्रुवीकरणसम्म पुग्ने गरी यो एलायन्सलाई अगाडि बढाएर जानु पर्थ्यो यो एलायन्सलाई बिचैमा होइन टुक्र्याएर धोका दिएर एउटा जिम्मेवार पार्टीले होइन ठुलो पार्टीले यति धेरै चलखेल गर्न हुन्थेन यति धेरै चलखेल संसदभित्र विभिन्न प्रकारको यति धेरै नाटक गरेर चाहिँ जान हुन्थेन यो कुरालाई नेचुरल्ली लैजाँदा 84 भन्नुहोस् या पुरै उसमा भन्नुहोस् तपाईँले अघि नै भनिसक्नु हो किनकि यति बेला यो गर्ने भन्ने जेन्टलमेन एग्रिमेन्ट अथवा कतिपय एग्रिमेन्टहरू भएका छन् त्यो अनुसार जाँदाखेरि नेपालको माओवादी र अरू विविध चाहिँ वामपन्थी सबै वामपन्थी एमाले माओवादी लगायतको एउटा चाहिँ ध्रुवीकरणमा जान्छ र देशले निकास पाउँछ किनकि वामपन्थीहरूका आफ्ना कमजोरीहरू पनि छन् हामीले चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्ने अलिकति चाहिँ देशकाल परिस्थिति अनुसार लाने कुरामा यो अविश्वासको राजनीति सुरु गर्ने चाहिँ प्रचण्ड आफै हुन् माओवादी केन्द्र आफै हो भन्दा चाहिँ के हुन्छ
अब अहिलेकै यो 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 समीकरण बदलिनुको पछाडि पनि कारक चाहिँ कता कता प्रचण्डलाई नै देखाएको छ, किनभने प्रचण्डले यदि चाहिँ तपाईँको शेरबहादुर देउवासँग राष्ट्रिय सहमतिको कुरा नगरेको भएदेखि यता एमाले बिचकिँदैन थियो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् होइन, त्यो भित्रको सत्यता चाहिँ छ कि छैन? होइन त्यो होइन, कुरो त्यो होइन, त्यो कुरा ल भनेकै भए पनि होइन, भनेकै भए पनि त्यो त एलायन्सभित्र छलफल गर्न पऱ्यो नि, यहीँ यसलाई दह्रो बनाउने गरी जानु पऱ्यो नि होइन, आउँदैछ त उहाँको पालो आउँदैछ त, उहाँले योभित्र गर्दै गर्न पऱ्यो नि त त्यो कुरा त होइन, गर्दै जान पऱ्यो। तर अब हेर्नुहोस् न, यो सबै उतार चढावका बिचबाट छँदाखाँदा भइराखेको काङ्ग्रेससँगको यी सबै कुराहरू त के हो भने एक प्रकारले वामपन्थीहरूको एक प्रकारको ध्रुवीकरण पनि, अथवा यति बेलाको सबै कुरा भनौँ न, यति बेलाको परिस्थिति विभिन्न समस्याहरू छन् देशभित्र पनि होइन, अब एक बेला त झन् श्रीलङ्का हुन्छ कि अर्को हुन्छ कि के हुन्छ कि भन्ने थियो, त्योबाट बौरेर उठेर अलिकति यहाँसम्म आएको छ, यसलाई सम्बोधन गर्ने शरणार्थी काण्ड र त्यस्तै गरेर गिरीबन्धु, यो चाहिँ मेजर कारक हो कि होइन? हजुर, भुटानी शरणार्थीको विषय र त्यस्तै गरेर चाहिँ तपाईँको गिरीबन्धु, यो दुईवटा चाहिँ मेजर कारक होइन? यसरी एकाएक मिल्ने कुरामा यो पनि हुनसक्छ, किनभने यी कुराहरू जो आए नि, यो कुरा आउँदाखेरि कतै यसरी चाहिँ जाँदाखेरि होइन, यसरी जाँदाखेरि हाम्रो चाहिँ जमिन धसिने हो कि भन्ने हिसाबले अलिक बढी त्यसले पनि चलखेल बढी गरेको हुनसक्छ, अब ठ्याक्कै यही भन्नुभन्दा पनि गरेको हुनसक्छ, मूल कारण चाहिँ पत्ता लगाउन सकिएको अवस्था रहेको छैन, जड कारण चाहिँ पत्ता लगाउन सकिएको अवस्था छैन है? होइन, यसैका वरिपरि एक प्रकारले अस्थिरता चाहिँ पैदा गर्ने गरी कुराहरू यसैको वरिपरि छन्। माओवादी केन्द्र चाहिँ के गरेर बस्छ त, अब चाहिँ के गर्छ माओवादी केन्द्रले? अब प्रधानमन्त्रीले चाहिँ संसद फेस गर्छु, विश्वासको प्रस्ताव फेस गर्छु भन्नुभएको छ, हजुर प्रधानमन्त्रीले चाहिँ राजीनामा दिन्न भन्नुभएको अवस्था रहेको छ, यस्तो अवस्थामा अब तपाईँहरू के गर्नुहुन्छ? होइन, पहिलो कुरा त त्यही नै भइहाल्यो जो औपचारिक हिसाबले निर्णय आएको छ, यो परिस्थितिमा फेरबदल भइसकेपछि प्रतिकार पनि गर्ने होला, अविश्वासको प्रस्ताव के अरे विश्वासको मत लिने होइन, र विश्वासको मत लिएर त्यसको सामना गर्ने, त्यसलाई चाहिँ एक प्रकारले कसरी विश्वास प्राप्त गर्न सकिन्छ या देशलाई चाहिँ अलिकति ठिक ठाउँमा लान सकिन्छ, यो त दुर्घटनातिर जान्छ अब होइन, दुर्घटनातिर जान्छ होइन, दुर्घटनातिर जाने भनेको के हो भने अहिले भएका उपलब्धिहरू पनि सकिने, जुन चाहिँ शान्ति प्रक्रियाबाट जुन जनयुद्ध जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू कसरी सकिने, के चाहिँ सकिने? अब नेपाली राजनीति त्यस्तो भइसक्यो, अवस्था रहेको छ कि? अब प्रश्न पहिलो कुरा त यसलाई जस्तो संहिता लगायतका विषयहरू जुन हिसाबले चाहिँ राम्रा छन् त्यो कुरालाई चाहिँ विभिन्न प्रकारका अवरोध, विभिन्न प्रकारका चाहिँ काटकुट अवरोधका माध्यमबाट यसलाई विकृत बनाउने र अभ्यासमा चाहिँ अवरोध खडा गर्ने काम भएकै छ, अझ यसलाई चाहिँ के गर्ने, अझ काटकुट पार्ने, आफू सत्ताबाट बाहिर निस्किनु परेपछि चाहिँ सबैजनाले भन्ने त्यही हो कि, कुनै बेला तपाईँहरू आफै पनि होइन, त्यहाँ हुँदा पनि मैले एमालेसँगको अलायन्स फेरि कङ्ग्रेससँग यो धोकाधडीको गेम त फेरि माओवादीले नै सुरु गरे हो नि त होइन? माओवादी कसरी धोकाधडीको गेम सुरु गर्यो किन? त्यो त चुनावी गठबन्धन एउटा रातारात कहिले बालबाटार कहिले बालकोट कहिले तपाईँको बालुवा के भन्छ यो हाम्रो बुढा नीलकण्ठ होइन ऊ छ, तर त्यसको पनि एउटा जग छ नि होइन, त्यसरी गर्नुमा कि वामपन्थी ध्रुवीकरणको लागि एउटा चाहिँ वामपन्थी पार्टीहरूलाई नयाँ ढङ्गले चाहिँ लिने कुरा र वामपन्थीलाई अलिकति पुनर्संरचना गर्ने कुरा, अहिलेको परिस्थिति, अहिलेको युवाहरू, युवाहरूका सोचहरू, अहिले चाहिँ योसम्म चाहिँ जो आएको छ यो कुरा गर्ने गरी कि त्यो जगमा उभिएको छ, कि चाहिँ के हो भने यो लोकतन्त्र र वामपन्थी सामाजिक न्याय सङ्घीयता पक्षधर शक्तिहरूको होइन एलायन्स जति बेला संविधान र व्यवस्थाको रक्षा गर्नुपर्छ, अब अहिले बनेको दुईवटा दल जसले जुन कुराले जुन प्रक्रियाले चाहिँ तानासाहीतिर लिन्छ होइन, योसँग कसरी डाँच्न सकिन्छ? प्राकृतिक हिसाबले जो गर्न खोजिएको छ पहिलो दल र दोस्रो दल त्यो कुरा चाहिँ गर्न खोजिएको छ, त्यो कुरा चाहिँ मिल्दैन होइन, होइन यो चाहिएन तेस्रो दल, यो 32 सिटले चाहिँ हुँदैन भन्ने हो भने चाहिँ लार्जेस्ट पार्टीको चाहिँ नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस् न, तर त्यसमा शर्त के हुनुपर्छ भने यो सङ्घीयतालाई विकास गर्ने, सङ्घीयतालाई चाहिँ राम्रोतर्फ लैजाने, प्रगतितर्फ लैजाने,
संघीयताको खुट्टा काट्ने होइन. संघीयतामा चाहिँ यहाँ समानुपातिकता बढी भयो, यसो भयो, त्यसो भयो भनेर अहिले भनिएको छ नि, बुझा छ. उहाँहरूको सातवटा मध्ये चाहिँ संविधान संशोधनको कुरा छ, त्यसमा चाहिँ मेजर रूपमा अब यो समानुपातिकको कारणले गर्दाखेरि मुलुक अलिकति प्रतिगमनतिर लाने गरी होइन, यो एलायन्सले प्रतिगमनमा लान्छ. यो चाहिँ परिवर्तनको र सामाजिक न्यायको मुख्य प्रस्तावक दललाई माइनस गरेर कसरी हुन्छ त्यो कुरा? त्यो कुरा हुँदैन. स्थायित्वको लागि होइन है यो, स्थायित्वको लागि होइन. मलाई लाग्यो होला यो चाहिँ स्थायित्व हुन्छ भन्ने लाग्यो होला, त्यो हुँदैन. झन् झन् चाहिँ समस्या पर्छ. तपाईँले भन्दै हुनुहुन्थ्यो माओवादी के गर्छ. माओवादीले यो उसलाई चाहिँ मुद्दाहरूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउँछ, प्रतिकार गर्छ यो अलायन्सको. होइन होइन, अरू प्रतिकार भनेको के हो भने यो जगमा उभिनु पऱ्यो कि लोकतन्त्र वामपन्थीको चाहिँ जगमा उभिनु पऱ्यो. परिवर्तनको यो चाहिँ नयाँ संविधानको मूल सरकारवाला मूल स्टेक होल्डरहरूको त्यो जगमा उभिनु पऱ्यो होइन, जसको समानुपातिकता, सङ्घीयता, नयाँ संविधान, संविधान सभा नै उसको एजेन्डा थिएन एमाले होइन. त्यो पार्टीसँग मिलेर चाहिँ पहिलो दोस्रो मिलेर कसरी हो त्यो, कसरी हुनसक्छ? कि त के हुनु पऱ्यो भन्दा वामपन्थी र सङ्घीयता पक्षधर, सामाजिक न्यायका पक्षधरकाहरूको एउटा चाहिँ उसहित, अहिले चाहिँ हामीले डेलिभर चाहिँ गर्न सकेनौँ भन्ने रियलाइजेसन सहित होइन, ओली कमरेडले पनि रियलाइजेसन सहित होइन, यस्तै प्रकारले चाहिँ ल चाहिँ माओवादीले पनि रियलाइजेसन सहित, अरू सबै वामपन्थी र चाहिँ सङ्घीयता पक्षधरले चाहिँ हामी चाहिँ यो सङ्घीयताका विभिन्न यो सङ्घीयताको सिद्धान्तलाई फुटाएर मसिनो बनाएर तलसम्म चाहिँ पुर्याउँछौँ होइन, टोल टोलसम्म, गाउँ गाउँसम्म, विद्यालय, अहिले विद्यालयको चाहिँ समस्या, विद्यालयलाई केन्द्रीकृत गर्दा चाहिँ उसमा लिँदा होइन, एउटा चाहिँ सरकार केन्द्र केन्द्रमा चाहिँ केन्द्रित गर्दा चाहिँ जाँदाखेरि हुन्छ. पुन्छ अहिले विषयमा थप कुराकानी गर्नेछौँ. माओवादले कुन रूपमा चाहिँ प्रतिकार गर्छ अथवा चाहिँ अब अझै केही समय चाहिँ वेट एन्ड वाचको अवस्थामा रहन्छ, फेरि पनि केही दलहरूलाई चाहिँ फगाउने प्रयास पनि हुन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ. तर एक किसिमको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ. ब्रेकपछि पुनः स्वागत छ. आज हामी इस्यु अफ द डेमा छौँ र पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा चर्चा गरिरहेका छौँ. र आज हामीसँग स्टुडियोमा हामीले कुराकानीको लागि निम्ति आएका छौँ नेकपा माओवादी केन्द्रका नेता गणेशमान पुन भनेदेखि. यति बेला एमालेको पनि सचिवालय बैठक च्यासलमा बसिरहेको छ. पछिल्लो समयलाई, पछिल्लो राजनैतिक घटनाक्रमलाई कस्तो किसिमको चाहिँ रणनीति अख्तियार गर्दै अब अगाडि बढ्छ एमाले लगायतका विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा हुनुहुन्छ च्यासलबाट. सन्दीप, हामीलाई यति बेला चाहिँ च्यासलमा सचिवालयको बैठक, एमालेको सचिवालय बैठक बसिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ. आज निकै नै यो चाहिँ महत्त्वपूर्ण घडीमा हामी रहिरहेका छौँ. कस्तो किसिमको रणनीति अख्तियार गर्दैछ? पत्रकार सम्मेलन भयो कि भएन? पत्रकार सम्मेलन पश्चात कस्ता किसिमका कुराहरू आए? यस विषयमा समग्र तपाईँसँग भएको जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् सन्दीप. रोहनजी, अब यहाँ अहिले पनि हामी पत्रकार सम्मेलनको कक्षमै नै छौँ, तर भित्र बैठक चाहिँ चलिरहेको छ. सचिवालय बैठक अहिलेसम्म चाहिँ बैठक सकिसकेको छैन. बैठकमा मुख्य गरी एजेन्डाहरूका रूपमा सरकारको यो समर्थन फिर्ता लिने र मन्त्रीहरूलाई फिर्ता डाक्ने भन्ने विषयमा केन्द्रित छ. भने पछाडि यो जुन बैठकमा चाहिँ यो संविधान संशोधन गर्ने विषयहरू जुन आइरहेको छ, यो विषयमा चाहिँ कसरी संविधान संशोधन गर्ने भन्ने विषयमा पनि छ बैठक चाहिँ केन्द्रित भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ. यस पछाडि यो बैठक सकिसके पछाडि र बेलुका 5 बजे बस्ने भनिएको, देउवा निवासमा बस्ने भनिएको अहिलेको विपक्षी दलको बैठक पछाडि फेरि प्रधानमन्त्री प्रचण्ड अनि केपी ओली र शेरबहादुर देउवा बसेर राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ कि भनेर छलफलमा जुट्ने भन्ने कुराहरू पनि हामीलाई जानकारी प्राप्त भएको छ. यद्यपि त्यो बैठक चाहिँ कति बजे बस्ने भनेर चाहिँ समय चाहिँ तय भइसकेको छैन. अहिले पनि एमालेको सचिवालयको बैठक जारी नै छ रोहनजी, तर ती बैठकमा मन्त्रीहरूलाई फिर्ता डाक्ने र कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै छलफल चाहिँ केन्द्रित भएको छ.
हुन्छ हस् जानकारीको लागि धन्यवाद सन्दीप दर्शकहरू हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा यति बेला चाहिँ च्यासलमा हुनुहुन्थ्यो उहाँले मोटामोटी रूपमा यद्यपि अहिले बैठक भने जारी नै रहेको अवस्था रहेको छ मोटामोटी रूपमा त्यहाँ भइरहेको पछिल्ला गतिविधि सरकारबाट समर्थन फिर्ता लिने र जुन हामीले पनि यति बेला चर्चा गरिरहेका छौँ त्यो विषय र त्यस्तै गरेर अब सहमतिको सरकार बनाउने भन्ने विषयको पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले उठाउनु भयो संविधान संशोधनका कुराहरू पनि रहेको छ यस विषयमा थप अपडेट यहाँहरूमा आज हामी राख्ने नै छौँ यति बेला भने हामीसँग नेकपा माओवादी केन्द्रका नेता गणेश मानपुर हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँसँग थप चर्चा गरौँ यति बेला राष्ट्रिय सहमतिको कुरा पनि भर्खरै सुनिहाल्नु भयो होइन के छ सम्भावना देख्नुहुन्छ होइन राष्ट्रिय सहमतिको अहिले जे प्रस्ताव गरेका छौँ उहाँले जे भन्नुभएको छ त्यो राष्ट्रिय सहमतिको सरकार हुँदैन माओवादीको अघिबाट मैले अघि भनिसकेँ मैले कि अहिले भइराखेको सरकार छ यसलाई चाहिँ राष्ट्रिय सहमतिको बनाउनु पऱ्यो होइन भने नियमअनुसार चाहिँ लाजेश पार्टीको नेतृत्वमा भएपछि छलफल गर्न सकिने कुरा त भयो एउटा केपिओलाई थापेर जान सकियो होइन त्यो अहिले चाहिँ त्यो पुरै अन्याचुरल कुरा चाहिँ हुँदैन हेर्नुहोस् होइन एउटा कुरा अब दोस्रो कुरा भनेको चाहिँ राष्ट्रिय समितिकै सरकारको कुरा तपाईँले गरिराख्नु भएको थियो दोस्रो कुरा भनेको अब माओवादीले के गर्छ भन्ने चाहिँ अघि तपाईँ भन्दै हुनुहुन्थ्यो ब्रेक बजारभन्दा अब हाम्रा जुन एजेन्डाहरू छन् जनताका एजेन्डाहरू पनि छन् ती एजेन्डाहरूलाई अलि स्मुथली डेलिभर गर्न सकिएन भन्ने कुरा हाम्रो रियलाइजेसन पनि छ जनताका असन्तुष्टिहरू पनि छन् त्यो कुरा लिएर हाम्रो आफ्ना एजेन्डाहरू मुद्दाहरू होइन जस्तो हामीले सङ्घीयता समानुपाती धर्मनिरपेक्षता गणतन्त्र भन्छौँ तर अब त्यति मात्र भन्दैनौँ हामी अब भनेको सामुदायिक विद्यालय सुधार गर्ने कसरी होइन अनि उच्च शिक्षा कसरी सुधार गर्ने कसरी चाहिँ यहाँको के अरे स्वास्थ्य कसरी सुधार गर्ने सामुदायिक विद्यालयहरू समुदायको नेतृत्वमा कसरी दिन सकिन्छ यति उथलपुथल भइसक्यो जनताको खयाल चाहिँ माओवादी केन्द्रको दिमागमा आयो होइन हामी यहाँ हुँदा पनि त्यही गर्छौँ यहाँ हुँदा पनि हामी त्यो गर्छौँ त्यो गर्न कोसिस गरेका छौँ होइन तर भने जस्तो हामीले दिन सकेका छैनौँ अहिले त झन् हामी चाहिँ 32 सिटको नेतृत्व हुँदाखेरि हामीले गर्ने कुरा त फेरि सबैसँग मिलेरै गर्ने कुरा हुँदाखेरि धेरै स्मुथ चाहिँ हुँदैन यसमा हामी अब मैले भनिसकेँ अघि होइन हामीले त्यसरी चाहिँ डेलिभर त्यसरी गर्न सकेका छैनौँ र कसरी नेपालको उत्पादन हेर्नुहोस् होइन नेपालको अब सबै के अहिले चाहिँ नेपालको अचाक्लै धेरै सम्भावना हुँदाहुँदै पनि एक प्रकारको लहर मान्छेमा चलिरहेको छ यो ग्लोबल लहर पनि हो है विदेश जाने यो विदेश जाने नेपालमा मात्रै चाहिँ गाली गर्ने कुरा चाहिँ पनि छ यो तर त्यो खालको संशोधनको विषय पनि यति बेला चाहिँ उठेको अवस्था रहेको छ यो पनि एउटा चाहिँ मेजर पोइन्ट बनाएर चाहिँ यो अर्को अलायन्स बनिरहेको अवस्था रहेको छ संविधान संशोधनलाई लिएर कता कता तपाईँहरूकै अध्यक्ष प्रचण्ड आफै पनि संविधान संशोधन गर्नुपर्ने बेला हुन थालिसक्यो भन्ने किसिमका अभिव्यक्तिहरू उहाँहरूको बेला बेलामा सुनिन्छ खास कुरो के हो अब संविधान संशोधन गर्नुपर्ने बेला भइसक्यो हो ठिक छ योभन्दा पहिले एक लाइनमा यो कुरा भन्छु कि जनताका वास्तविक सरकारका विषयहरूतर्फ नेपालको राजनीति गएको छैन यो समीक्षा माओवादीको पनि हो यो पुराना सबै दलहरूको पनि हो त्यसकारणले गर्दा यो कुराको समीक्षा गर्ने र अहिले चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने अहिले यो चाहिँ अहिले तपाईँले एलायन्सकै कुरा चाहिँ जो गरिराख्नु भएको थियो अहिले भएको दुई पार्टीको एलायन्स अगाडि गयो भने देशमा झन् धेरै ठुलो चाहिँ निराशा छान्छ छाउँछ किन छाउँछ भन्दा त्यो चाहिँ अन्याचुरल तरिकाले बनेको हुन्छ त्यो अरू कुरा डेलिभरीमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ शंका रहेको छ हुँदैन कस्तो कस्तो किसिमको चाहिँ शंका माओवादी केन्द्रमा छ यो दुईटा अलायन्स बनेर अगाडि बढ्ने बित्तिकै प्रधानमन्त्री बनाएर अगाडि बढ्ने बित्तिकै के समस्या चाहिँ अथवा चाहिँ विगतमा जस्तै संसदै एक विघटन हुने पो हो कि अथवा चाहिँ अरू केही त्यस्ता चाहिँ संकेतहरू देख्छ धेरै त्यति ठुला कुराहरू चाहिँ गर्दैन सिम्पल कुरा के हो भने खै उहाँहरूको चाहिँ नयाँ तरिकाले जान्छ भन्ने कुरा चाहिँ कहाँ छ त त्यो केही पनि छैन यसले त झन् निराशा जगाउँछ निराशा के जगाउँछ भन्नुहुन्छ भने दुई ठुला दल पार्टी के अरे सत्तामा आए सरकारमा आए यसले तानासाही बढायो भन्छ एउटा एउटा म्यासेज त्यहाँ जान्छ दुई ठुला दल आएर पनि चाहिँ कुनै डेलिभर हुन सकेन डेलिभर अर्को दिने कुरा त होइन डेलिभर ओलीले अथवा देउबाले अथवा अर्कोले दिने भन्दा पनि त्यो त ऊ होला नि त एक खालको चाहिँ नीति एक खालको चाहिँ नयाँ प्रकारले चाहिँ जाने लाइनले दिने होला नि त कार्यदिशाले त्यो कुरा त केही देखिन्न उहाँहरूको त बरु भएको अहिलेको कुरालाई काटकुट गरेर चाहिँ यसो भन्ने देखिन्छ संशोधन आवश्यक छ तपाईँले यहीँनिर चाहिँ भन्नुभयो माओवादी पनि भन्छ कि ल अब चाहिँ यसलाई हेरफेर संशोधन
तर हेरफेर संशोधन भनेको के हो भने त्यति बेला हामीले माओवादी त अझ के पनि भनेको थियो भने त्यति बेला चाहिँ नोट अफ डिसेन्ट लेखेर आफ्नो ऐतिहासिक असहमति दर्ज गरेर सदनमा होइन आएको हो त्यसमा कैयौँ कुराहरू चाहिँ अपुग छन् त्यो अपुग भएका कुरालाई चाहिँ पुरा गर्ने होइन त्यस्ता छन् कैयौँ कुराहरू चाहिँ उसका अनि सङ्घीयतामा पहिचानमा कहीँ गल्ती भएका छन् अनि त्यस्तै पुनर्संरचनामा त्यो चाहिँ सिद्धान्तमाथि टेकेर चाहिँ अब डेलिभर दिने गरी भएको छैन कैयौँ कुराहरू चाहिँ त्यस्ता छन् होइन जस्तो शासकीय स्वरूपमा पनि हाम्रो असहमति हो शासकीय स्वरूपमा पनि यसलाई चाहिँ अलिक पूर्णता दिनुपर्छ जस्तो निर्वाचन प्रणाली माओवादीको के हो त निर्वाचन प्रणाली भन्दाखेरि समानुपातिक घटाएर उत्पीडित वर्गहरू चाहिँ जाति क्षेत्र लिङ्ग समुदायका मान्छेहरू आए त्यस कारणले भाँडभैलो भयो भन्ने निष्कर्ष होइन माओवादीको उनीहरूको पुगेन उनीहरूको नपुगे हुनाले अझै पुगेन पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनु पऱ्यो होइन प्रत्यक्ष लडाउनु पऱ्यो तर पूर्ण समानुपातिक हुने त्यही भित्रबाट आउँछन् चाहिँ जित्ने आउँछ लड्ने आउँछ आफ्ना हुन चाहिँ उ गर्न पऱ्यो हेर्नुहोस् यो समानुपातिक रिजर्भेसन लगायतका विषय भनेको साँच्चै भन्नुहुन्छ भने नेपालको आन्दोलनको एउटा नयाँपन हो नयाँ चाहिँ एउटा थपिन्छ यो विश्वको राजनीतिमा समानुपातिकता हेर्नुहोस् दक्षिण एसियामा होइन भारतमा चाहिँ रिजर्भेसन जस्ताको जडै समानुपातिक हो भन्दा त्यो प्रणाली हो भन्दा चाहिँ के हुन्छ समस्याको जडै एउटा यहाँ भन्ने गरिन्छ एउटा संख्यामा अलिकति समस्या भयो भन्ने छ संख्यामा नि मिश्रित हुँदाखेरि कसैको बहुमत आउने भएन भन्ने छ त्यो एउटा प्राविधिक कुरा हो त्यसो हो भने यसलाई पूर्ण समानुपातिक बनाऊ महिला महिलासँग लड्छ दलित दलितसँग लड्छ अल्पसङ्ख्यक अल्पसङ्ख्यकसँग लड्छ र त्यसरी चाहिँ आउँछ यसलाई घटाउँ पनि ठिक छ होइन चुस्त पनि बनाऊ तर त्यो आँट गर्नु पऱ्यो नि त यो चाहिँ काङ्ग्रेस एमाले त्यो आँट किन नगर्ने माओवादीको प्रस्तावलाई किन चाहिँ नोट अफ डिसेन्टमा चाहिँ मात्रै त्यो ऐतिहासिक दर्जामा मात्र राख्न दिएको यति बेला नि वडाको संख्या बढाउने त्यस्तै गरेर पालिकाको घटाउने भन्ने कुरा होइन सिद्धान्तमाथि नै सिद्धान्त नै गलत भइसकेपछि सिद्धान्त नै चाहिँ उत्पीडितहरूलाई उसलाई स्थानीय समुदायलाई जनतालाई गरिबहरूलाई चाहिँ नदिने सिद्धान्तमा टेकिसकेपछि जतिसुकै प्राविधिक हिसाबले जतिवटा बढाए पनि जतिवटा घटाए पनि हुँदैन अर्थ चाहिँ अर्थ रहँदैन होइन यहाँ नेपालको सङ्घीयताको एउटा विडम्बना के भयो भने कतिवटा प्रदेश बनाउने भन्ने भयो कुन सिद्धान्तमा टेकेर बनाउने भन्नेमा चाहिँ बहस भएन पाँचवटा बनाए पनि हुन्छ हेर्नुहोस् तर सिद्धान्त सही ठाउँमा टेक्न पऱ्यो पाँचवटा बनाउने कि पन्ध्रवटा बनाउने भन्ने चाहिँ बहस चाहिँ सङ्ख्यामा चल्यो यो हाम्रो चाहिँ आन्दोलनको बहसको चाहिँ विडम्बना हो तर हुनुपर्ने कुरा के थियो भने ती स्थानीय समुदायले सबै समुदायले सङ्घीयताको मूल मर्म भनौँ न मूल मर्म अझ भन्नुहोस् न उनीहरूको आइडेन्टिटीको कुरा आइडेन्टिटी मोटो मात्रै कुरा गर्न चाहन्न सबै समुदायसँग सबै स्थानीय समुदाय सबै मैले यो त्यो जनजाति आदि इत्यादि मात्रै भनेन त्यो कर्णालीको खस या चाहिँ मधेसको चाहिँ आर्यन या चाहिँ उसको चाहिँ यो सबै सबै मान्छेहरू जो छन् जनजातिहरू होइन आदिवासीहरू होइन अरू चाहिँ सबै खसादेखि यिनीहरूको आफ्नो आफ्नो ठाउँमा चाहिँ विभिन्न प्रकारको नेपालको आफ्नै नलेज छ आफ्नै टेक्निकहरू छन् तिनै त्यही कारणले गर्दा नेपाल यहाँ आएको नि नेपाल टिकेको हो नि होइन अहिले ठुला ठुला कुरा गर्दा मात्र त हुँदैन नि त त्यो त्यहाँ बहस हुनु पर्थ्यो तिनीहरूको नलेज तिनीहरूको चौतारी तिनीहरूको चाहिँ यो उत्पादन गर्ने तरिका हेर्नुहोस् होइन म रुकुमको मान्छे हो मैले भनि पनि सकेको छु होला पहिले सामूहिक भेडा पाल्न अझै पनि यो काङ्ग्रेस एमाले संशोधनको कुरा अगाडि बढिरहेको छैन त्यसमा संविधान संशोधनको कुरा अगाडि बढिरहँदाखेरि नि यसले तानेर ल्याउने विषयहरू चाहिँ के हुन्छ होइन यसले तानेर ल्याउने विषय भनेको ठुलो सङ्घर्ष खालि तपाईँको चाहिँ यो संहिताको कुराहरू मात्रै अथवा चाहिँ संहिताभन्दा पनि तपाईँको यो चाहिँ समानुपातिक कुराहरू निर्वाचन प्रणालीको कुराहरू मात्रै तानिन्छ अथवा चाहिँ जनताको मेजर एड्रेस गर्नुपर्ने कुराहरू त थुप्रै छन् नि त ठुल्ठुलो कुराहरू छन् होइन ती विषयहरू पनि तानिन्छ अलिकति एउटा कुरा चाहिँ अलिक चुस्त दुरुस्त कसरी बनाउने भन्ने चाहिँ पनि मान्छेहरूमा उठ्या छ तर त्यो धर्मकै कुरा गरौँ न धर्म पनि त उठ्ला नि त धर्मकै विषय पनि उठ्ला एउटा मेजर फ्याक्सन त तपाईँको कङ्ग्रेसभित्रै पनि हिन्दू धर्मको पक्षमा छ खोजेको छ के छ त धर्म त अब संविधान संशोधनै गर्ने भनेर अगाडि बढिसकेको एउटा निरपेक्षता होइन धर्मनिरपेक्षता धर्म धार्मिक स्वतन्त्रता भन्ने कुरा चाहिँ ठिकै छ नि यो कुरा चाहिँ के छ त यसमा यसलाई तान्ने कुरा यसलाई चाहिँ गलत ठाउँमा चाहिँ लिने कुरा होइन अनि त्यसपछि यसलाई चाहिँ यो धर्म परिवर्तनसँग जोड्ने कुरा होइन र धर्म परिवर्तन धार्मिक चाहिँ ऊ छ के अरे
धर्मनिरपेक्षता छ अनि चाहिँ धार्मिक सँगै यही बेला चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटाले सोच्ने, अर्कोले यो धार्मिक स्वतन्त्रता या धार्मिक धर्मनिरपेक्षता भनेको चाहिँ होइन एउटा चाहिँ धर्म परिवर्तन हो भनेर चाहिँ शङ्का गर्ने अथवा कोही त्यसै लाग्ने, यो तानातानको कुरा छ नि। त्यो कुरालाबाट त्यो कुरा चाहिँ हुन नदिनका निम्ति यसलाई व्यापक चाहिँ उ गरौँ, लिट्रेसी बढाउँ होइन यिनै विषयमा। संविधानमा भएका मेजर क्लस्टर जो छन् नि होइन, यो तपाईँले भनेका यी मेजर चारवटा क्लस्टर छन्, यो क्लस्टरमा चाहिँ पुरै सर्वदलीय सर्वपक्षीय प्रकारको विज्ञ सहितको होइन र चाहिँ जनताको चाहिँ उनीहरूको चाहिँ खास इन्ट्रेस्ट के हो, खास नलेज के हो, खास दुखी के हो, त्यो कुरा सहितको बहस चलाऊ न सर्वदलीय पुरै चाहिँ तल तलसम्म ओडा ओडासम्म। त्यसैले सिद्धान्तको आधारमा टेकेर गरिनुपर्छ यो कुरा पनि। लगभग हामी समयको अलिक अन्त्यन्त्यतिर छौँ। यति बेला प्रधानमन्त्री स्वयंले म राजीनामा दिन्न भन्ने कुराहरू गरिरहेको छ, यतातिर एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउँदैछ, दिएको समर्थन फिर्ता लिँदैछ। अब चाहिँ के हुन्छ, यो 30 दिनभित्र केही त्यस्तो फेरि खेलोफड्को हुन्छ कि? किनभने 30 दिन त रहन्छ फेरि होइन, विश्वासको मत लिनुपर्ने अवस्था त रहन्छ, केही त्यस्ता ड्रास्टिक चेन्जेसहरू आउने केही देखिन्छ कि के हुन्छ? जाँदा जाँदै छोटो अब यसो एमाले काङ्ग्रेसले यो प्रकारको सहमति गरिसकेपछि यो कुरा त तपाईँले भनेको कुरा त हुने नै भइहाल्यो होइन। त्यसपछि माओवादीले पनि के अरे निर्णय गरि नै सकेको छ कि होइन विश्वासको मत लिने। अब विश्वासको मत लिँदाखेरि त्यो विश्वासको मत भनेको मत के हो भने रात रहे अग्राख पलाउँछ भने होइन होइन त्यो कुरा मात्रै होइन, यसलाई चाहिँ मैले अघि भने सैद्धान्तिक ट्र्याकभित्र कसरी लान सकिन्छ, परिवर्तन उपलब्धि आदि इत्यादि यो कुराहरू चाहिँ जो छन् नि मैले अघि भने नि होइन कि भने जस्तो चाहिँ सिद्धान्तमा आधारित भएर चाहिँ सहमति राष्ट्रिय सहमतिको हुन पऱ्यो कि चाहिँ उसको खास गरी चाहिँ सामाजिक न्याय पक्षधरहरूको चाहिँ हुन पऱ्यो होइन। त्यो प्रकारले यो बिचमा चाहिँ बहस छलफल होइन विभिन्न प्रकारको हुन्छ नि यो कुरा त। राजनीतिक सहमति चाहिएको अवस्था हो अहिलेको बेलामा, राष्ट्रिय सहमति चाहिएको अवस्था हो, राष्ट्रिय सहमतिको सरकार भनौँ न होइन। राष्ट्रिय सहमतिको सरकार भनेको के त्यही त होइन, राष्ट्रिय सहमतिको सरकार के लागि अब अहिले नै हेर्नुहोस् है, यो राष्ट्रिय सहमति त्यही त राष्ट्रिय सहमति भनेको छलफलै गर्दा जाउँ। राष्ट्रिय सहमति भनेको फेरि तपाईँको चाहिँ प्रतिपक्षी विहीनताको चाहिँ एउटा किसिमको चाहिँ मेसेज पनि फ्लो हुन्छ होइन, त्यसले अवस्था फेरि कस्तो सृजना गर्छ लगायत। अहिले त त्यही त त्यही गर्न त खोजियो, त्यही गर्न खोजियो, हामी प्रतिपक्षमा जान्छौँ फेरि यसो, यदि उहाँहरू त्यसरी जानुहुन्छ तानाशाहीकरण गरेर चाहिँ देशलाई जानुहुन्छ भने हाम्रा एजेन्डा लिएर हामी प्रतिपक्षमा जान्छौँ। हुन्छ गणेशमा सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकहरू, हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।